नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। यहाँहरू सबै आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दछु। म महेन्द्र भट्टराई। दर्शकहरू, नेपालका प्रमुख राजनैतिक दलहरूको यो महाधिवेशनको मौसम चलिरहेको छ। खास गरी एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र अहिले आएर नेपाली कङ्ग्रेसले आफ्ना राष्ट्रिय महाधिवेशनहरू गरिरहेका छन्। अहिले पछिल्लो पटक नेपाली कङ्ग्रेसको राष्ट्रिय महाधिवेशन सम्पन्न हुने क्रममा छ। अझै पनि केन्द्रीय सदस्यहरूको मत परिणाम सार्वजनिक हुने क्रममा छ र नेपाली कङ्ग्रेसको जुन पदाधिकारीहरूको परिणाम सार्वजनिक भइसकेको छ। खास गरी नेपाली कङ्ग्रेसमा नेतृत्व परिवर्तनको मुद्दा जोडतोडले यो पटक उठेको थियो। पार्टीको मुख्य नेतृत्वमा पुरानै नेतृत्वलाई अनुमोदन गरिएको भए पनि उपसभापति र महामन्त्री, सहमहामन्त्री जस्ता महत्त्वपूर्ण पदहरूमा नयाँ मानिसहरूको अथवा नयाँ नेतृत्वको चयन भएको छ। र नयाँ मात्रै होइन, नेपाली कङ्ग्रेसभित्रको आन्तरिक त्यहाँको राजनीतिलाई हेर्दा केही युवा नेताहरूले पनि आश्चर्यजनक तरिकाले विजय हासिल गरेका छन्। जनताका बीचमा लोकप्रिय रहेका नेताहरूको विजयले नेपाली कङ्ग्रेसमा एउटा नयाँ खालको आशा सञ्चार गरेको छ। नेपाली कङ्ग्रेस देशको महत्त्वपूर्ण राजनैतिक दल भएका कारणले नेपाली कङ्ग्रेसभित्रको आशाको सञ्चार चाहिँ समग्र मुलुककै लागि आशाको सञ्चार हो भनेर भन्न सकिन्छ। नेपाली कङ्ग्रेसको भर्खरै सम्पन्न हुँदै गरेको यो राष्ट्रिय महाधिवेशन र आगामी दिनमा नेपाली कङ्ग्रेसको भूमिका र समग्र नेपालको राजनैतिक परिदृश्यका सन्दर्भमा 14औं राष्ट्रिय महाधिवेशनबाट नवनिर्वाचित उपसभापति हुनुभएका धनराज गुरुङलाई बहसको आजको श्रृङ्खलामा हामीले आमन्त्रण गरेका छौँ। गुरुङजी, यहाँलाई हार्दिक स्वागत छ र सबभन्दा पहिला हार्दिक बधाई पनि छ। धन्यवाद छ महेन्द्रजी। उपसभापति निर्वाचित हुनुभएको छ। केन्द्रीय सदस्यबाट एकैचोटि उपसभापतिमा तपाईँले चाहिँ एक हिसाबले राजनैतिक फड्को मार्नुभएको छ। राजनैतिक लामो समयदेखि राजनीति गर्दै आउनुभएको मानिस, तपाईँका लागि यो विषय आश्चर्यजनक त होइन, तर उपसभापतिमा विजय भइरहँदा तपाईँले आफ्नो राजनीतिक जीवनलाई फर्केर हेर्दा अहिले कसरी समीक्षा गर्नुहुन्छ, के महसुस गर्नुहुन्छ? हेर्नुहोस् महेन्द्रजी, विद्यार्थी आन्दोलन 36 सालको विद्यार्थी आन्दोलनबाट राजनीति सुरु गरेको मैले अविरल ढङ्गबाट अविच्छिन्न रूपमा निरन्तर रूपमा धेरै उतार चढावहरू भइरहे, तथापि कहिल्यै पनि मैले विश्राम लिइनँ, थकाइ मारिनँ, थकाइ मार्ने चौतारो खोजिनँ। मैले नेपाली राजनीतिक यात्रामा, नेपाली काङ्ग्रेसको राजनीतिक यात्रामा पदीय जिम्मेवारी कहिले पाएँ होला, कहिले गुमाएँ होला, कहिले प्राप्ति गरेँ होला, कहिले गर्न सकिनँ होला, तर अविच्छिन्न ढङ्गबाट, अविरल ढङ्गबाट अप्ठ्यारोमा होस् वा सजिलो हुँदा होस्, कहिल्यै पनि मैले अघि नै भने थकाइको चौतारो खोज्दै हिँडिनँ। त्यस कारणले गर्दाखेरि पनि मैले भन्दै आएको राजनीतिक यात्रामा राजनीतिक व्यवस्थाहरू पटक पटक परिवर्तन भए, तर राजनीतिक प्रवृत्ति परिवर्तन भएन। त्यो राजनीतिक प्रवृत्ति परिवर्तन नभएपछि मैले प्रतिबद्धता मेरो अठोट थियो कि अब भन्ने ठाउँमा होइन, गर्ने ठाउँमा आफै पुग्नुपर्छ, अन्यथा हामी भनिरहने काग कराइरहन्छ पिना सुक्दै गर्छ भने जस्तै हामीले भनिरहने तर त्यो कार्यान्वयन नभइरहेको अवस्थामा हामीले साथीले प्रतिबद्धताका साथ, त्यो अठोटका साथ भन्यौँ कि अब रूपान्तरण। त्यसैले रूपान्तरणका लागि ठुला ठुला हस्तीहरू उठेको पदमा पनि हामीले उठ्न अब डराउनु हुँदैन भन्ने त्यो चाहिने प्रतिबद्धताका साथ, अठोटका साथ मैले उपसभापति पदमा उम्मेदवारी दर्ता गरेँ। यहाँलाई थाहा छँदैछ के चाहिने मैले दिएको उम्मेदवारी दिएको पदमा श्रद्धेय नेता पूर्णबहादुर खड्का, श्रद्धेय नेता विजय गच्छेदार, श्रद्धेय नेता महेश आचार्य अनि श्रद्धेय नेत्री सुजाता कोइराला जस्ता महान हस्तीहरू, महान अग्रजहरूको उपस्थिति थियो त्यो पदको दाबीमा। तर र चन्द्र भण्डारी, डाक्टर चन्द्र भण्डारी
समेत हुनुहुन्थ्यो र यस्तो अवस्थामा पनि म चाहिँ निर्वाचित भएँ। किन भन्दाखेरि मसँग आत्मबल थियो र त्यति मात्रै हो, आत्मबलले मात्रै होइन, मैले चाहिँ नि जुन प्रतिबद्धताका साथ रूपान्तरणको कुरा उठाइरहेको थिएँ र त्यसमा चाहिँ नि नेताहरू साथीहरूसँग, देशभरका साथीहरूसँग म जोडिएको पनि थिएँ, एक प्रकारले जोडिएको थिएँ। त्यसै कारणले गर्दाखेरि मैले आफ्नो यात्रालाई एकपल्ट फर्केर हेर्दाखेरि र अहिले म जहाँ उभिएको छु वास्तवमा चाहिँ नि अब जिम्मेवारी आयो है, काम गर्ने जिम्मेवारी आयो है। भने काँध गरङ्गो भइराखेको छ यति बेला तपाईँको? जिम्मेवारी बोकेको छु। जिम्मेवारी बोक्नु भएको छ। तीव्र प्रतिस्पर्धा भयो तपाईँ विजय प्राप्त गर्न, जम्मा 2 भोटले तपाईँले विजय गसीदारलाई पराजित गर्नुभयो। यो तपाईँको विजय सँगसँगै टिप्पणीहरू के आएका छन् भने आजको दिनसम्म तपाईँ त एक हिसाबले भन्ने हो भने सङ्घर्ष गर्दै आइराख्नु भएको छ पार्टीभित्र र बाहिर पनि भनौँ न। 56 वर्षको तपाईँको उमेर भयो, सार्वजनिक मिडियाहरूमा आएको उमेरका हिसाबले तपाईँको उमेर 56 वर्ष भयो अनि धेरैचोटि केन्द्रीय सदस्य पनि हुनुभयो, संसदमा पनि जाने अवसर प्राप्त गर्नुभयो। तर विडम्बना के भने आजसम्म तपाईँलाई पार्टी नेतृत्वले जनताको बिचमा गएर प्रत्यक्ष चुनाव लडेर सांसद बन्ने अवसर समेत भने टिकट सुद्धो दिन सकेका थिएन। कार्यकर्ताले अचानक तपाईँलाई टिकट माग्ने ठाउँमा होइन दिने ठाउँमा पुर्याइदिए। लोकतान्त्रिक प्रक्रियामा यो सम्भव हुँदो रहेछ है? गजबले हुन्छ। किन भन्दाखेरि लोकतन्त्रमै हो कि कार्यकर्ताले नेताको मूल्याङ्कन गर्ने अथवा नेताले फेरि अर्को नेताको मूल्याङ्कन, सही मूल्याङ्कन गर्ने भनेको लोकतन्त्रमै हो। त्यस कारणले गर्दाखेरि हो निश्चित रूपमा मेरो चाहिँ नि पहिलो संविधान सभाको निर्वाचनको टिकट वितरण गर्दै गर्दा त्यतिखेर गिरिजाप्रसाद कोइराला, श्रद्धेय नेता गिरिजाप्रसाद कोइराला निकै बिरामी पनि हुनुहुन्थ्यो र उहाँ चाहिँ नि प्रधानमन्त्री र पार्टी सभापति उहाँ नै हुनुहुन्थ्यो र बलियो प्रधानमन्त्री। त्यतिखेर तत्कालीन राजा निलम्बित भएको अवस्थामा होइन, कार्यवाहक राष्ट्राध्यक्ष पनि उहाँ नै हुनुहुन्थ्यो। त्यस्तो अवस्थामा एकदमै सिरियस अवस्थामा मैले भनेको थिएँ बालवाटार गएर कि गिरिजाऊ हामी जस्ता युवाहरूलाई प्रत्यक्षमा दिनुहोस् टिकट र मलाई सबभन्दा अप्ठ्यारो क्षेत्रमा दिनुहोस् भनेर भनेको थिएँ। र मैले केही युवा साथीहरूको त्यतिखेर नाम पनि लेखेरै गिरिजाउलाई दिएको थिएँ होइन। तथापि गिरिजाउ बैठकमा बस्न सक्नुहुन्न थियो र सुशील कोइराला, तत्कालीन महामन्त्री सुशील कोइरालालाई उहाँ बेडमै हुनुहुन्थ्यो र उहाँलाई बोलाउन पठाएर बेडमै तलपट्टि संसदीय बोर्डको बैठक चलिरहेको बेला उहाँलाई बोलाएर र धनराजले यो भनेको छ, यो नामहरू हेर युवाहरू चुनाव लड्नुपर्छ भन्ने उहाँ धनराजको कुरा छ, यो ठिक हो गर्नु भन्नुभयो। तर अन्तिममा चाहिँ नि उल्टै म र गगन थापालाई त्यतिखेर समानुपातिकमा राखियो। अरू युवाहरूलाई त कहीँ पनि राखिएन। समानुपातिकमा राखेपछि गिरिजाउलाई मैले भनेको थिएँ, गिरिजाउ म त चुनावै लड्छु भनेको थिएँ, हजुरले त समानुपातिकमा राखिदिनु भएछ भने। होइन धनराज, मलाई थाहा छ तिमीलाई अन्याय भएको छ, मैले तिमीलाई न्याय दिनु छ, त्यसैले तिमी बुझ, तिमी अब सभासद बन्छौ, देशभरि घुम भन्नुभयो होइन। न्याय पाएँ, त्यसपछि सभासद भएँ। 70 को चुनाव नि मैले फेरि प्रत्यक्ष चुनावकै लागि दाबी गरेँ होइन, त्यहाँ पनि भएन। अब त्यसमा धेरै व्याख्या नगरौँ। 74 को त कुरा सुनिहाल्नु भएको छ, सबैलाई थाहा छ 74 नि भएन। त्यसपछि पोखरामा उपनिर्वाचन हुने क्रममा मेरो माग थिएन त्यतिखेर, तर धेरैजसो साथीहरूले विशेष गरेर पोखरामा बसोबास गर्ने साथीहरूले नै धनराज गुरुङ आए चुनाव जितिन्छ भनेर काङ्ग्रेसको कार्यकर्ताले मात्र होइन, त्यतिखेर पोखराबाट राप्रपाका जिल्ला नेताहरूले, समाजवादीका जिल्ला नेताहरूले समेत फोनै गरेर ल है जसै पनि टिकट लिएर आउनुहोस्, तपाईँलाई नै जिताउनुपर्छ, यहाँ नत्र हुँदैन, अरूले जित्न सक्दैन भन्ने र साराले भन्दा पनि त्यतिखेर नै अलिक कचिङ्गल भएपछि अन्तिमसम्म पनि टिकटको निर्णय नभएपछि मैले ल त्यसो भए पोखराकै साथीलाई दिनुहोस् भनेर मैले आफै पछि हटेँ होइन। महेन्द्रजी यस्तै हो,
होइन। ती कुरा त्यो भने अन्तिम समयसम्म पनि तपाईँले जे खोज्नु भएको थियो त्यो सम्भव भएको थिएन। मलाई चाहिने मैले अन्तिममा मैले के भनेको थिएँ भने यो पोखराको सन्दर्भमा पार्टीभन्दा माथि धनराज गुरुङ हुन सक्दैन भनेर भनेको थिएँ। हो, अब मैले त्यो वचन त्यतिखेर राखेँ। अब म के भन्छु भने अब त तपाईँले भन्नुभयो नि अब त टिकट वितरण दिने ठाउँमा पुग्नुभयो। अब म के गर्छु भने मेरो अडान के हुन्छ भने कि न्यायोचित वितरण हुनुपर्छ। तेरो र मेरो नाममा भागबण्ड गरेर टिकट वितरण गर्दाखेरि क्षमतावान मान्छेहरू, पपुलर मान्छेहरू, लोकप्रिय मान्छेहरूले पनि टिकट नपाउँदा चाहिने काङ्ग्रेसको यो अभिगत भएको छ। त्यसैले हामी अब अघि बढ्दाखेरि यो भागबण्डबाट टिकट होइन, भागबण्ड गरेर टिकट हामीले वितरण गर्न थाल्यौँ भने फेरि हामी पनि के को रूपान्तरण भन्ने भागबण्ड टिकट वितरण गरेर हुँदैन। त्यस कारणले गर्दाखेरि वास्तविक रूपान्तरण गर्दै जाँदाखेरि मैले हिजो अन्याय महसुस गरेँ भने फेरि मैले टिकट वितरण गर्ने ठाउँमा पुग्दाखेरि अरूलाई अन्याय महसुस गर्ने गरेर टिकट वितरण गर्न हुन्न भन्ने। त्यही भएर तपाईँ दिने ठाउँमा पुग्नु भएको छ। अब किनभने अब त विषय तपाईँको मात्रै होइन, समग्र देशभरका कार्यकर्ताको कुरा होला। उनीहरूले तपाईँलाई माग्ने स्थितिमा तपाईँ पुग्नु भएको छ। एउटा कुरा के भने अब यो जुन रूपान्तरणको तपाईँको प्रश्न छ, तपाईँले अहिले भर्खरै भन्नुभयो भागबण्डाद्वारा कुनै पनि कुराहरूको मिलान हुनु हुँदैन भन्ने जुन तपाईँको भनाइ छ। तर तपाईँ जुन पदमा पुग्नु भएको छ रूपान्तरणको नारासहित एउटा छुट्टै गुटबाट अथवा समूहको तर्फबाट प्रतिस्पर्धा गरिराख्नु भएको थियो। तातो छ, महाधिवेशन सम्पन्न हुने क्रममै छ, पुरा भइसकेका छैन, परिणाम आइसकेका छैन, पदाधिकारीहरूको सार्वजनिक भएको छ। अब अहिलेसम्मको मत परिणामलाई हेर्दा जुन समूहहरूका बीचमा प्रतिस्पर्धा भएको थियो, तपाईँले जुन रूपान्तरणको एजेन्डा अगाडि सार्नु भएको थियो, तपाईँको एजेन्डामा खास गरी तपाईँको भनेको शेखर कोइरालाले नेतृत्व गरेको यो समूहको एजेन्डामा महाधिवेशन हुनुभन्दा पहिला प्रकाशमान सिंह, विमलेन्द्र निधि जस्ता नेताहरू पनि नेतृत्व परिवर्तनको एजेन्डामा हुनुहुन्थ्यो। तर महाधिवेशन हुँदै गर्दा चाहिँ उहाँहरू पुरानै नेतृत्वलाई समर्थन गर्ने चरणमा पुग्नुभयो। यो समीक्षा कसरी गर्नुहुन्छ? जुन प्रतिस्पर्धा भयो नि, यो रूपान्तरणको एजेन्डा सहितको जुन प्रतिस्पर्धा थियो त्यसमा तपाईँले सोचे जस्तो वरिष्ठ नेताहरूको साथ पाउनु भएन नि तपाईँहरूले? अब तपाईँले महेन्द्रजी जसको नाम लिनुभयो अग्रज नेताहरू प्रकाशमान सिंह र विमलेन्द्र निधि, उहाँहरू दुवैजना त पारिवारिक रूपमै राजनीतिक पाठशालामा हुर्किएको। मेरो घर राजनीतिक पाठशाला थिएन, तर उहाँहरूको घर राजनीतिक पाठशाला थियो। त्यो राजनीतिक पाठशालाबाट उहाँहरूले सिकेको कुरामा दीक्षित भएको सन्दर्भमा मैले धेरै टिका टिप्पणी गर्नुपर्छ भन्ने मलाई लाग्दैन, होइन। तर म यति मात्र बुझ्दछु, राजनीतिक पाठशाला मेरो घर नभए पनि कहीँ कतै मैले अलि बढी नै पढ्न पाएरहेछु कि अध्ययन गर्न पाएरहेछु कि जस्तो अनुभूति भइरहेछ अहिले। किन भन्दाखेरि हामीले रूपान्तरणको कुरा उठाइरह्यौँ, पाउँदा होस् नपाउँदा होस्। राजनीतिक रूपान्तरण भनेको केही लाभ प्राप्तिको कुरा होइन। यो व्यक्तिले लाभ प्राप्ति कहाँनिर गर्छ भने मोलतोल गर्ने चिज होइन भन्ने मलाई लाग्छ, होइन। तर रूपान्तरणको कुरा, नेतृत्व परिवर्तनको कुरा उहाँहरूले उठाउनु भएको थियो। अचानक उहाँहरूले त्यत्रो राजनीतिक पाठशाला, मैले भने नि उहाँहरू त जन्मेदेखि नै राजनीतिक पाठशालामा हुर्कने अवसर पाउनु भएको छ। उहाँहरूले राजनीतिक संस्कार भएको पाठशालामा हुर्किनु भएको छ। अब यो विषयमा धेरै मैले टिका टिप्पणी गर्न हुन्न भन्ने मलाई लाग्छ। तपाईँलाई त्यस्तो लाग्छ? तर अब महाधिवेशन सकिया छैन, तपाईँलाई समर्थन गर्ने आम कार्यकर्ताहरूको भावना के छ भन्ने कुरा त महाधिवेशनको तपाईँको चाहिँ निर्वाचनको पूर्व सन्ध्यामा तपाईँको समूहका अग्रज नेता रामचन्द्र पौडेलले गरेको एउटा चियापानमै त्यहाँ झलक देखिएको थियो। अब तपाईँको जुन समूह थियो, जसलाई वरिष्ठ नेता रामचन्द्र पौडेल, शेखर कोइराला, प्रकाशमान सिंह जस्ता, अब शशाङ्क कोइराला जस्ता नेताहरू तपाईँहरूसँग अग्रभागमा हुनुहुन्थ्यो। जे मुद्दा तपाईँले उठाउनु भएको थियो, अब सेकेन्ड लेयरमा, थर्ड लेयरमा तपाईँहरू आउनुभएको छ, त्यो खुसीको कुरा हो। तर सिङ्गो तपाईँको मुद्दा, तपाईँको रूपान्तरणको एजेन्डा पारित हुनका लागि
त्यो मैले नाम लिएका जति पनि नेताहरू छन्, मैले यहाँनिर चाहिँ विमलेन्द्र निधिको नाम लिइनँ, किनभने उहाँ चाहिँ वर्तमान पार्टी सभापति शेरबहादुर देउबाकै पक्षमा हुनुहुन्थ्यो। पछिल्लो 1-2 महिनादेखि मात्रै उहाँ अलग हुनुभएको, यद्यपि तपाईँहरूसँग हुनुभएको थिएन उहाँ। भने प्रकाशमान सिंह, शशाङ्क कोइराला, रामचन्द्र पौडेलको भूमिका छ नि, त्यो भूमिकालाई त तपाईँले समीक्षा गर्नुपर्छ नि, किनभने पछिसम्म पनि यो प्रश्नले तपाईँहरूलाई पछ्याइरहन्छ नि, तपाईँले भन्न चाहे पनि नचाहे पनि होइन, यसको समीक्षा त गर्नुपर्छ। मोहनजी, यस्ता विषयमा सिङ्गो मुलुकभित्रका काङ्ग्रेसले अहिले समीक्षा गरिराख्नु भएको छ। धनराज गुरुङ र महेन्द्रजी दुईजना बसेर यहाँ समीक्षा गरेर नै तपाईँ त एउटा समूहको तर्फबाट उपसभापति निर्वाचित हुनुहुन्छ, त्यो समूहलाई निर्वाचित गराउनका लागि तपाईँले भरमग्दुर जुन प्रयत्न गर्नुभयो, यी सबै नेताहरू जो तपाईँहरू सहित एउटा समूह बनेको थियो, उहाँहरूको भूमिका कस्तो रह्यो? उहाँहरूको आशीर्वाद त पाएँ मैले। तपाईँले पाउनुभयो, तर तपाईँको मुद्दा जुन परिवर्तनको एजेन्डा छ त्यसलाई पारित गराउन लागि उहाँहरूको भूमिका कस्तो रह्यो भनेर सोधेको मैले यहाँलाई। अब होइन, अब दुनियाँको अगाडि यो कुरा छुपिया छैन। उहाँहरूको भूमिकाका सन्दर्भमा सारा दुनियाँले सजिलैसँग देखे होइन। मनजी तपाईँ आफैले पनि देख्नुभयो, तर मलाई किन चाहिने कोट्याइरहनु भएको छ, यस विषयमा धेरै कोट्याइरहनु पर्छ भन्ने मलाई लाग्दैन। उहाँहरू अग्रज नेताहरू हुनुहुन्छ। रामचन्द्र पौडेल अग्रज नेता हो, शशाङ्क कोइराला अब महामन्त्री नै भएर एक कार्यकाल चलाइसक्नु भएको अग्रज बिपी पुत्र, एउटा फेरि अर्को पाठशाला घरायसी पाठशाला उहाँले पनि पाउनुभयो होइन, राजनीतिक पाठशालाबाट हुर्केको व्यक्ति हो। अब प्रकाशमान सिंह अग्रज नेताको बारेमा मैले भनिसकेँ। यदि भनिसकेपछि अब दुनियाँको अगाडि सबै कुरा के भयो भन्ने कुरा त सबैको आँखा अगाडि हुँदाहुँदै त्यसलाई नै फेरि त्यतापट्टि नै फर्किनुभन्दा अब म अगाडि बढ्न चाहनुहुन्छ, मैले बुझेँ। तर अब यस सन्दर्भमा एउटा अन्तिम प्रश्नै हुनसक्छ। प्रकाशमान सिंहले चाहिँ उहाँलाई हामीले प्रश्न गरेका थियौँ कि तपाईँले यो निर्णय किन लिनुभयो भनेर भन्दा उहाँले भन्नुभयो जुन समूह परिवर्तन र रूपान्तरणको एजेन्डा भनेर सभापतिको प्रत्याशी शेखर कोइरालाको नेतृत्वको जुन समूह छ, उहाँहरूले मलाई नेतृत्वमा जानका लागि स्वीकार नगरेपछि मैले उहाँहरूलाई किन स्वीकार गर्ने, त्यसो भए त्यही भएर मैले चाहिँ शेरबहादुर देउवालाई समर्थन गरेको भनेर उहाँले जवाब दिनुभएको थियो। त्यसमा तपाईँको केही टिप्पणी छ, ताजा टिप्पणी? हेर्नुहोस्, अब प्रकाशमान सिंह, श्रद्धेय नेता प्रकाशमान सिंहले बोलेको सन्दर्भमा पनि मैले टिप्पणी गर्न चाहन्न, तर यति मात्रै भन्न चाहन्छु। टिप्पणी होइन यो मेरो, यति मात्रै म भन्न चाहन्छु कि चाहिने कि मैले एउटा कुरा भनेको थिएँ कि उहाँ घरायसी राजनीतिक पाठशालामा हुर्किनुभयो र त्यस्तो पाठशाला हो जसको पिताजीले प्रधानमन्त्री बन्नुहोस् भन्दाखेरि म होइन, पार्टी सभापति कृष्ण प्रसाद भट्टराईलाई बनाइ बक्सियोस् महाराज, त्यो एउटा वाक्य सायद उहाँले बिर्सिनु भयो कि जस्तो मात्रै लागिरहेछ। नेता धेरै मान्छे बन्छन्, तर राजनेता बन्न गाह्रो छ। राजनेता भन्छ नि आजकल छिचिमिरा साथीभाइले पनि, तर त्यस्तो होइन। राजनेताको बारेमा अध्ययनै नगरिकन राजनेता कसरी बन्छ, राजनेता के हो त्यसको परिभाषा थाहा नपाइकन जसलाई पनि राजनेताको चाहिने टिका लगाइदिएको छ, राजनेता भन्नेकै छ, उफ्रेकै छन्, त्यस्तो होइन। त्यसैले यति मात्रै भन्छु, सायद कहिलेकाहीँ नेताहरूले राजनेता हुने अवसर गुमाउनुहुन्छ, यति मात्र टिप्पणी गर्ने। तपाईँको पार्टीभित्र त्याग गर्ने जुन परम्परा छ त्यो त गणेशमान सिंहले देखाइसक्नु भएको थियो। भने चाहिँ सधैँ त्याग गर्न, अरूलाई छोड दिनका लागि चाहिँ गणेशमानको परिवार मात्रै तयार हुने हो र भन्ने प्रश्न गर्यो भने के भन्नुहुन्छ? गणेशमानले छाडेर त राजनेता बन्नुभयो होइन र? नेताले त नेता जन्माउँछ। बिपीले पनि प्रधानमन्त्री पद छाड्नु भएको छ, यहाँलाई कतिको याद छ इतिहासमा। भद्र अवज्ञा आन्दोलन 2014 सालको भद्र अवज्ञा आन्दोलनको पूर्व सन्ध्यामा तत्कालीन राजा महेन्द्रले बिपीलाई, मैले धेरैलाई हेरिसकेँ बिपी, अब तपाईँ र म मिलेर देश चलाउनुपर्छ,
तपाईँलाई म पिएम बनाउँछु भन्दाखेरि बिपीले भन्नुभयो महाराज चुनाव गराइ बक्सियोस्, म चुनावबाट निर्वाचित भएर प्रधानमन्त्री बन्न चाहन्छु। यदि महाराजले प्रधानमन्त्री बनाइ बक्सिन्छ भने मलाई होइन, मेरा प्रिय मित्र सुवर्ण शमशेरलाई बनाइ बक्सियोस् भनेपछि सुवर्ण शमशेर 2015 सालमा प्रधानमन्त्री बनेको इतिहास छ। त्यसैले त बिपी राजनेता हो। त्याग भन्छौँ, गणेशमानजीले महान त्याग गर्नुभयो, त्यस्तै बिपीले पनि त त्याग गर्नुभएको थियो। त्यो कुरा हामी धेरैलाई थाहा नभएर होला सायद, किन भन्दा गणेशमानजीले प्रधानमन्त्रीको पद त्यागेको 2046 सालमा ताजा घटना भयो, आन्दोलन पछिको घटना भयो। तर बिपीले त्याग गरेको, प्रधानमन्त्रीको त्याग गरेको, पदको त्याग गरेको 2014 सालमा, धेरै अगाडि भयो। त्यसैले धेरैलाई थाहा छैन यो इतिहास। तर दुवै नेता राजनेता बन्नुभयो नि त। गणेशमानजी कहिल्यै पार्टी सभापति बन्नु भएन, राजनेता। बिपीले प्रधानमन्त्री त्याग्नुभयो, उहाँ पनि राजनेता होइन र। त्यसैले चाहिने त्याग चाहिने यो जुन भन्नुभयो नि तपाईँले, खालि गणेशमानजीको परिवारले मात्रै त्याग भन्नु होइन। यो धेरैले बुझेको छैन यो कुरा कि चाहिने गणेशमानजीले हो त्याग गर्नुभएको छ, बिपीले त्याग गर्नुभएको छ, सुवर्णजीले त्याग गर्नुभएको छ, त्यस्तै गरेर किशुनजीले नै त्याग गर्नुभएको छ, धेरै नेताहरूले। तपाईँहरूको पार्टीको त्यो पुस्ताको सन्दर्भमा कुनै विमति नै छैन, त्यही पुस्ताको ब्याज आजसम्म पनि तपाईँहरूले खाइराख्नु भएको छ, किनभने विचारको बहस हुँदा आज पनि बिपीकै कुरा अगाडि आउने गर्छ। तपाईँहरूको महाधिवेशनहरूमा त्यत्रो सामूहिक रूपबाट विचारको विमर्श भएको हामीले त्यति देखेका छैनौँ। व्यक्तिगत रूपबाट तपाईँ त्यसमा इङ्गेज हुनुहुन्छ, अरू कयौँ नेताहरूले यो विषय उठाउनु भएको छ। तर जुन तपाईँहरूले एउटा प्रिय शब्दावली रूपान्तरण यानि तपाईँको परिवर्तन भनेर जुन एजेन्डा उठाउनु भएको थियो, यद्यपि तपाईँलाई चाहिँ अब युवै नेता भन्ने या नभन्ने थाहा छैन, तर पनि कङ्ग्रेसका हिसाबले कयौँ वरिष्ठ उमेरका नेताहरू तपाईँहरूसँग मौजुदा भएका कारणले तपाईँहरू युवै हुनुहुन्छ त्यहाँभित्र। यो तपाईँहरूले उठाएको रूपान्तरण र परिवर्तनको एजेन्डा सिर्फ आफूलाई मध्यनजर गरेर अथवा आफूलाई केन्द्र भागमा राखेर गरिएको हो भनेर मानिसहरूले टिप्पणी गरेका छन्। भनाइको मतलब अब प्रदीप पौडेल पहिला तपाईँको चाहिँ के भने परिवर्तन र रूपान्तरणको कुरा गर्नुहुन्थ्यो, महाधिवेशन आउँदा होइन मुख्य नेतृत्वमा परिवर्तन आवश्यक छैन भनेर उहाँकै तपाईँको समूहमा महामन्त्री लड्न जानुभयो। तपाईँले त जहाँ हुनुहुन्थ्यो त्यही हुनुहुन्छ, अरू थुप्रैको अदल बदल भएको देखिन्छ। त्यसकारणले तपाईँहरूले चाहिँ आफूलाई केन्द्र भागमा राखेर आफूलाई नेतृत्वमा अगाडि बढाउनका लागि मात्रै रूपान्तरण र परिवर्तनको नारा दिनुभएको हो कि भनेर भन्दा हामी गलत हुन्छौँ? होइन, अब हामीले उठाएको जुन मुद्दा छ रूपान्तरणको मुद्दा, सोही बमोजिम अब पार्टीमा हामीले काम गर्न सकेनौँ भने यो चाहिँ नि भ्रम मात्रै रहेछ भनेर बुझ्दा हुन्छ, अथवा आफू केन्द्रित रहेछ भनेर बुझ्दा हुन्छ। तर हामीले अब पार्टीभित्र जुन जिम्मेवारी पाएका छौँ, सोही जिम्मेवारी बमोजिम काम अगाडि गर्दै गर्दाखेरि रूपान्तरणको मुद्दाहरू ठिक ढङ्गबाट बढ्यो भन्ने हामीले महसुस गराउनुपर्छ। देख्ने गरी सुन्ने गरी देख्ने गरी रूपान्तरणलाई अगाडि बढाउनुपर्छ। हामी अग्नि परीक्षामा छौँ। त्यसैले रूपान्तरण अरूबाट खोज्ने होइन, आफूबाट गर्ने हो नि त, आफैबाट गर्ने हो। म त रूपान्तरणको यात्रा अहिले मात्रै होइन, पद पाउँदा पनि नपाउँदा पनि अगाडि बढिराखेको छु। तपाईँ अहिले देख्नु भएको छ नि त, म अरू केही भन्दिनँ, के भएको छन् म भन्दिनँ, तर तपाईँले देख्नु भएको छ अहिले उपसभापति मेरो ठुला महान अग्रज नेताहरू, म नेतै मान्छु, आज उपसभापति मेरो त पद हो, तर मभन्दा सिनियर नेताहरूलाई त नेतै मानिरहनुपर्छ। म त्यस्तो संस्कार बोक्छु, नम्बर 1। नम्बर 2, तपाईँ देख्नु भएको छ मैले आज उपसभापति पदमा निर्वाचित हुँदै गरेको दिनमा कहीँ कतै खादा माला लाएर जात्रा गरेको देख्नु भएको छ? होइन, छैन। त्यो तपाईँको सन्दर्भमा प्रश्न गरे होइन, मैले समग्र प्रवृत्तिको सन्दर्भमा पक्नुहोस् न, म भन्दैछु। अब त झनै जिम्मेवारी त पनि प्राप्त गरेको अवस्था छ, त्यहाँबाटै सुरु गर्छु नि त। म केन्द्रीय समितिमै रूपान्तरण सुरु गर्नु पर्यो तपाईँले। त्यस कारणले गर्दाखेरि हाम्रो अग्नि परीक्षा अब सुरु भयो। धनराज गुरुङ, गगन थापा, विश्वप्रकाश शर्मा अरू थुप्रै मानिसहरूको अग्नि परीक्षा सुरु भएको छ। यो सन्दर्भमा फेरि जोड्नेछौँ। दर्शकहरू, नेपाली कङ्ग्रेसका नवनिर्वाचित उपसभापति धनराज गुरुङसँग बहसको आजको यो श्रृङ्खलामा हामी कुराकानी गरिरहेका छौँ। एउटा छोटो ब्रेक लिन्छु, त्यस पछाडि यो सन्दर्भ उहाँसँग फेरि जोड्नेछु।
विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा नेपाली कङ्ग्रेसका नवनिर्वाचित उपसभापति धनराज गुरुङसँग हामी संवाद गरिरहेका छौँ। पुनः हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। अब यो रूपान्तरणको जुन एजेन्डा छ, कुनै पनि पदमा पुग्नु धेरै ठुलो कुरा होइन, तर त्यो पदलाई न्याय गर्नु अथवा त्यही अनुसार अगाडि बढ्नु ठुलो कुरा। तपाईँले अघि आफ्नो अग्नि परीक्षा सुरु भएको त भनिसक्नु भएको छ। अब कङ्ग्रेसमा खास गरी तपाईँहरूको पुस्तालाई तेस्रो पुस्ता भनेर भनिन्छ, दोस्रो पुस्ता सिङ्गो बाँकी छ। अब यो तपाईँहरूको नेतृत्वमा आगमनसँगै यो दोस्रो पुस्तालाई यहाँहरूले के अब सम्मान गर्ने त भन्नुभयो, त्यसमा त अब अन्यथा हुने कुरै भएन। यो दोस्रो पुस्ता चाहिँ के बिस्तारै अब नेपाली कङ्ग्रेसको राजनीतिबाट विस्थापित भएर तपाईँहरूकै काँधमा चाहिँ अब नेतृत्व अगाडि बढ्दै जाने हो, या कसरी यो चाहिँ समायोजन गरेर लैजानुहुन्छ तपाईँहरूभन्दा अग्रजहरूका सन्दर्भमा पनि? अग्रजहरूको अनुभव र हाम्रो ऊर्जा दुईटा कुराको फ्युजन गरेर अगाडि बढ्छौँ हामी। त्यसैले पदमा आयो भन्दैमा अग्रजहरू केही होइनन्, उहाँहरूलाई ललकार्ने, उहाँहरूलाई अपमान गर्ने भन्ने विषय त्यो चाहिँ पागलपन मात्रै हुन्छ हाम्रो। त्यसो भएर राजनीतिक संस्कार हामीले देखाउन सक्नुपर्छ कि अग्रजलाई सम्मान गर्ने हो, अग्रजको अनुभवबाट सिक्ने पनि हो हामीले, र हाम्रो ऊर्जाले चाहिने पार्टीलाई गतिशील बनाउने पनि हो। अनुभव र ऊर्जा दुईटाको मिलन गर्ने, फ्युजन गर्ने र अघि बढाउने कुरा यसरी जानुपर्छ। त्यसैले अब हामी नै भइहाल्यौँ, अब सर्वै हामी नै हौँ। 14 वर्ष जेल खाएका, 10 वर्ष जेल खाएका, 8 वर्ष जेल खाएका होइन, अथवा चाहिने ठुल्ठुलो क्रान्तिमा चाहिने क्रान्तिमा होमिएका, भलै 46 सालको जनआन्दोलनभन्दा अगाडिदेखि नै म चाहिँ सत्याग्रह, 42 सालको सत्याग्रहदेखि नै 36 सालको विद्यार्थी आन्दोलन भइहाल्यो। तर मैले पनि पटक पटक चाहिँ रगत त बगाएको छु मैले पनि। तर म यो मान्छु कि मैले रगत बगाएको मान्छेले अर्कोले रगत बगाएको अवमूल्यन गर्न मिल्दैन, अग्रजको लाई अवमूल्यन गर्न हुँदैन भन्ने कुरो त मैले जान्नुपर्छ नि। त्यागका हिसाबले तपाईँहरूको रगतभन्दा रामचन्द्र पौडेलहरूले 13 वर्ष जेल जीवन जुन बिताउनु भयो त्यो चाहिँ तपाईँहरूका लागि अनुसरण योग्य होला पक्कै पनि। मैले यो नाम किन लिएको भने उहाँ यो पटक केन्द्रीय सदस्यमा केन्द्रीय कार्य समितिका लागि उम्मेदवारी दिनु भएन, सभापतिमा त उहाँले एकमत सहित उहाँले चाहिँ उम्मेदवारी दिनै पाउनु भएन, स्वतन्त्र ढङ्गले निष्पक्ष ढङ्गले घरमा बसिराख्नुभयो, भोटमा पनि सहभागी हुनु भएन। उहाँको राजनीतिक बाँकी जीवन कसरी अगाडि बढ्छ भनेर मान्छेले तपाईँको मूलभूत रूपमा चाहिँ नेपाली कङ्ग्रेसभित्र उहाँको पक्षमा रहेका नेता कार्यकर्ताहरूले बडो चासोका साथ हेरिरहेका छन्। तपाईँ निर्णायक ठाउँमा पुग्नु भएको छ। रामचन्द्र पौडेलको भावी राजनीतिक यात्राका सन्दर्भमा तपाईँले कसरी हेरिराख्नु भएको छ? साँच्ची महेन्द्रजी, अब तपाईँले यो बरु अलि अप्ठ्यारो प्रश्न सोध्नुभयो जस्तो लाग्यो मलाई। किन भन्दाखेरि यो व्यक्तिसँग जोडियो, तथापि अलिकति कुरो भनिहालौँ। रामचन्द्र पौडेल आफैमा एउटा पाठशाला हो। फेरि आफैमा मैले अरू नेताको बारेमा घर नै पाठशाला थियो भन्ने, र उहाँ आफै पाठशाला हो। फेरि त्यसैले एउटा नेपाली काङ्ग्रेसको इतिहासमा, नेपाली काङ्ग्रेसको राजनीतिमा आफ्नै जीवन एउटा पाठशाला बनाइसकेको रामचन्द्र पौडेलबाट हामीले धेरै कुरा सिक्ने हो। र उहाँको बाँकी अब अवधि जे छ तपाईँले भन्नुभयो, अब उहाँको राजनीतिक भविष्य कहाँ जान्छ यसबारेमा मैले ठ्याक्कै भन्न अप्ठ्यारो पनि हुन्छ। उहाँको अबको राजनीतिक यात्रा उहाँले कसरी तय गर्नुहुन्छ यसमा भरपर्ने कुरा हो। धनराज गुरुङले सिकाउन मिल्दैन रामचन्द्र पौडेल जस्तो अग्रज नेतालाई, म जस्तो मान्छेले सिकाउन मिल्दैन, बाटो देखाउन मिल्दैन, मार्गदर्शन त उहाँबाट हामीले प्राप्त गर्ने हो। त्यस कारणले गर्दाखेरि उहाँको राजनीतिक भविष्य उहाँको अबको कर्ममा निर्भर हुन्छ, उहाँको व्यवहारमा निर्भर हुन्छ, उहाँ आफैले तय गर्नुहुनेछ। महाधिवेशनका सन्दर्भमा उहाँले देखाएको कर्म, उहाँले गरेको जुन कर्म छ त्यसले आगामी दिनमा इफेक्ट गर्छ कि भनेर सोधे कि? किनभने तपाईँ त निर्णायक ठाउँमा हुनुहुन्छ। होइन, मैले भने अझै पनि त्यो त सिद्धियो। त्यो चाहिँ महाधिवेशनमा जे भयो त्यो त्यही थलोमा सिद्धिसक्यो, त्यो क्लोज भइसक्यो, त्यो पूर्ण विराम लागिसक्यो। अब
आगामी दिनमा उहाँले कसरी अघि बढ्नुहुन्छ, उहाँको चाहिने राजनीतिक यात्रा बढाउने कुरामा उहाँको अबको व्यवहारलाई, अबको कर्मलाई, अबको कार्यशैलीलाई, अब उहाँ अगाडि कसरी बढ्नुहुन्छ भन्ने कुरा त उहाँले तय गर्ने हो। त्यसैले रामचन्द्र पौडेललाई मैले काँधमा बोकेर यता जाम उता जाम अगाडि बढाउँ पछाडि लैजानु भन्ने कुरा यो चाहिँ नि हुँदैन, यो असत्य कुरा बोल्नुहुन्न। र अब यहाँले जुन रूपान्तरण र परिवर्तनको जुन एजेन्डा लामो समयदेखि उठाउनु भयो, एक हदसम्म सफल पनि हुनुभएको छ, तर भन्न खोजेको कुरा के भने पार्टीको मूल नेतृत्व नेपाली कङ्ग्रेसमा सभापति लगभग सर्वेसर्वा हुन्छ। केही कार्यकाल अगाडि त सबै कुरा सभापति नै हुन्थ्यो, केन्द्रीय कार्यसमिति उहाँले मनोनितसम्म केही पदहरू गर्ने गरेका थियो, तर एक दुई कार्यकाल अगाडिबाट एक दुईवटा पद निर्वाचित गराइयो। अहिले चाहिँ लगभग धेरै पदहरू निर्वाचित गराइएको छ। आज पनि सभापति सर्वेसर्वा हुन्छ। अब मूल नेतृत्व उही भएको ठाउँमा तपाईहरू तल चाहिँ केही मान्छेहरू परिवर्तन हुँदैमा काङ्ग्रेसलाई यहाँ पुर्याउँछु वहाँ पुर्याउँछु भनेर जुन तपाईँहरू भनिराख्नु भएको छ, के यो सम्भव छ? किनभने सभापति शेरबहादुर देउवा नै हुनुहुन्छ। सम्भव छ नि, मैले पटक पटक भन्दै आएको छु आजभोलि कि क्रिकेट म्याचको कुरा गर्ने गरेको छु। क्रिकेट म्याचमा 2 इनिङ्स हुन्छ, एउटै ब्याट्सम्यानले पहिलो इनिङ्समा पनि ब्याटिङ गर्छ र दोस्रो इनिङ्समा पनि ब्याटिङ गर्छ। पहिलो इनिङ्समा ब्याटिङ गर्दाखेरि डगआउट भएको ब्याट्सम्यानले दोस्रो इनिङ्समा सेन्चुरी पनि हानिराखेको हुन्छ क्या महेन्द्रजी। त्यस कारणले गर्दाखेरि शेरबहादुर देउवाको पहिलो इनिङ्स खराब भयो, यसरी मानौँ, पहिलो कार्यकाललाई पहिलो इनिङ्स मानौँ र खराब भयो एकछिन मानौँ। अब दोस्रो इनिङ्समा चाहिँ नि सधैँ नेता शेरबहादुर देउवाले, हाम्रो सभापति शेरबहादुर देउवाले सेन्चुरी नहाने पनि हाफ सेन्चुरी हान्नु होला नि त। होइन, यस्तो छ, समग्रमा टिमको सफलताको कुरा गर्दा तपाईँहरू जस्ता चर्चित ब्याट्सम्यानहरू सँगै छन् भएको भएर तपाईँले त्यो अपेक्षा गरे होला, तर ब्याट्सम्यानको भूमिकामा तपाईँलाई नराख्न पनि सक्नुहुन्छ नि उहाँले। यो कुनै जरुरी छैन कि तपाईँहरूको पदका पछाडि, तपाईँहरूको नामका पछाडि उपसभापति महामन्त्री भयो भन्दैमा तपाईँहरूलाई भूमिका सम्पन्न बनाइहाल्नुहुन्छ, तपाईँको कुरा 70% सुन्नुहुन्छ। मलाई त्यस्तो लाग्दैन महेन्द्रजी, मलाई त्यस्तो लाग्दैन। उहाँ पार्टीलाई फेरि उहाँको पनि त चाहना 23 सिटको काङ्ग्रेसलाई 123 सिटको काङ्ग्रेस बनाउने चाहना त होला नि त पार्टी सभापतिलाई, निश्चित रूपमा छ भन्ने मलाई विश्वास छ। त्यसो भइसकेपछि हामीले अब चाहिँ नि राम्रो राम्रो ब्याट्सम्यानलाई अझै चाहिँ त्यस्तै पऱ्यो भने अगाडि चाहिँ ब्याटिङ गर्न लगाउँछ नि त। हो, मध्य भागमा चाहिँ ब्याटिङ गर्नेलाई पनि त्यस्तै आवश्यकता बमोजिम ओपनिङ ब्याट्सम्यान लैजाने पनि हुन्छ नि त। त्यस्तै गरेर त्यो आवश्यकता त महसुस गर्नु भएको छ भन्ने मलाई लाग्छ कि अब त निर्वाचन पनि नजिकै आइसकेको छ। अब वैशाखबाट सायद मलाई लाग्छ आगामी वैशाखमा स्थानीय तहको निर्वाचन होला। अब अर्को आउने 1 वर्ष पनि बाँकी छैन, मङ्सिरतिर आम निर्वाचन हुने होला। त्यसो भइसकेपछि त यो चाहिँ नि पार्टीलाई बिगार्नु, पार्टीलाई सानो बनाऊ भन्ने त निश्चित सभापतिलाई त छैन। सभापतिलाई ठुलै पार्टी बनाउँदा उहाँकै गौरव बढ्ने हो, उहाँकै कद बढ्ने हो, पार्टीकै गौरव बढ्ने हो भन्ने कुरा त सामान्य कुरा हो। त्यसैले उहाँ पनि तपाईँको लागि सामान्य कुरा हो दण्डाजी, तर उहाँका लागि के हो भने उहाँलाई 2 कार्यकालसम्म त्यो पदमा पुर्याउनका लागि आफू त्याग तपस्या गर्ने, उहाँलाई काँधमा बोकेर हिँड्ने मानिसहरूलाई नेतृत्व हस्तान्तरण गर्ने, उहाँहरूलाई अगाडि बढाउने थुप्रै चाहना अभिलाषाहरू होलान्। पार्टी आफ्नो ठाउँमा छ, उहाँहरूको मनमा तपाईँको चाहिँ के भने त्यो चाहनालाई चाहिँ नजरअन्दाज गरेर तपाईँहरू जो अघिल्लो इनिङ्समा पनि अहिले पनि उहाँलाई चाहिँ ब्याक गर्नुपर्छ, उहाँलाई चाहिँ अगाडि पठाउनुहुन्न, नेतृत्वमा उहाँलाई कमान्डर बनाउनुहुन्न भनेर भनिरहेका मानिसहरूको 100% कुरा सुन्ने परिस्थिति बन्ला भनेर आशंका गर्ने ठाउँ छ नि। किनभने तपाईँले भन्नुभयो अब यो महाधिवेशन सक्यो, सबै कुराहरू फर्गिप गरेर अगाडि बढ्नुपर्छ, त्यस्तो सम्भव छ र? किनभने समूहहरू त त्यहाँ पनि जिउका त्यो हुने स्थिति छ नि। मैले अघि एउटा कुरा भनेको थिएँ, अब पार्टी भागबन्डले चल्दैन, हामी चलाउँदैनौँ, हामी माग्दैनौँ, बस यहीँबाट रूपान्तरण गर्छौँ पार्टीलाई। हामीले यसो भनिरहँदाखेरि त पक्कै पनि सभापतिलाई बल नै पुग्ने हो र सभापतिलाई बल पुगेपछि आफूलाई सभापतिज्यूलाई बल पुग्ने कुरा हामीले
गरिसक्यौँ, सुरु गरिसक्यौँ भने सभापतिले फेरि चाहिँ पार्टी नै निर्बलियो हुने गरेर त अघि बढ्नुहुन्छ भने त मलाई विश्वास छैन, पटक्कै विश्वास छैन मान्छे। निश्चित र पार्टीलाई बलियो बनाउने सन्दर्भमा उहाँले हामीले जुन रूपान्तरणको मुद्दा उठाएका छौँ उहाँ आफै रूपान्तरित भएर अघि बढ्नुहुन्छ भने मलाई एकदमै तपाईँको मुद्दामा उहाँ समाहित भएर अगाडि बढ्नुहुन्छ भन्ने विश्वास तपाईँहरूलाई छ? होइन, पार्टीको लागि त रूपान्तरण हुनै पर्यो नि, पार्टीको लागि होइन। तपाईँको मुद्दा हो त रूपान्तरण भनेको, उहाँहरूको मुद्दा त अर्कै छ नि, फेरि यथास्थितिमै अगाडि बढ्ने भन्ने थियो नि। होइन, अब चाहिँ नि यथास्थितिमै अगाडि बढ्न हुन्न भन्ने चाहिँ नि यो महाधिवेशन प्रतिनिधिहरूको जनादेश प्राप्त भयो नि त। यथास्थितिमा बस्न हुन्न है ल भनेर हेर्नुहोस् न, 123 जना अहिले 23 के अरे सङ्ख्याबाट 123 चाहिँ सङ्ख्या पुर्याउने जुन तपाईँले एउटा महत्त्वाकांक्षा भनौँ अथवा तपाईँले जुन अपेक्षा गर्नुभएको छ, यो धरातली यथार्थको विषय हो। त्यो सङ्ख्या तपाईँले भनेको जुन सङ्ख्या छ, आउने आम निर्वाचनमा नेपाली काङ्ग्रेस त्यहाँ पुग्न सक्छ, त्यसका लागि आधारहरू के हुन्? एक दुईवटा आधारहरू छन्। नम्बर 1 त पार्टीभित्र न्यायोचित व्यवस्थापन। अघि नै मैले टिकट वितरणको कुरा गरेँ, यसले भोलि मलाई सपोर्ट गर्छ, यसले गर्दैन भन्ने नजरबाट टिकट वितरण गर्नुहुन्न। टिकट वितरणमै काङ्ग्रेसको 25% मत घट्ने गरेर अथवा टिकट वितरणमै काङ्ग्रेसको 25% उम्मेदवार चाहिँ नि यो नजित्ने, हार्ने गरेर टिकट वितरण भएको इतिहास छ हामीसँग। त्यो भइसकेपछि अर्को 25% फेरि कताबाट हराइन्छ भन्दाखेरि एउटा टिकट वितरण हराइन्छ, आफ्नो मान्छे र तेरो मान्छे र मेरो मान्छे भन्ने नाममा। अर्को फेरि 25% कहाँनिर हराउन सुरु गर्छन् भने कि चाहिँ नि त्यसपछि राम्रो मान्छेलाई चुनाव नदिए, टिकट नदिएपछि तल पनि ज्यादती गर्ने टिकट वितरणमा भनेर तल पनि असन्तुष्टि हुन्छ, तल पनि फेरि हराउन सुरु अन्तर्घात बन्छन्। टिकटमै अन्तर्घात हुन्छ, पक्नुहोस् महेन्द्रजी, टिकट वितरणमै अन्तर्घात, अनि त्यसपछि त्यसको रियाक्सनमा फेरि तलै अन्तर्घात, निर्वाचनमा पनि अन्तर्घात, दोहोरो अन्तर्घातको मारमा काङ्ग्रेस परिरहेछ अहिलेसम्म होइन। एउटा त्यो हो, त्यो नगरौँ नम्बर 1। त्यसो नगर्दाखेरि मजाले चाहिँ नि मैले 25-25 50% त्यहीँ त्यसरी गएको थियो हाम्रो भनिसकेँ। अब अर्को कता त कसरी त भन्दा मुद्दा एजेन्डा। अब काङ्ग्रेसले मैले त भनिसकेको छु पहिल्यै, तर अहिलेसम्म त भएको छैन, अब चाहिँ गर्नु होला भन्ने मलाई लागेको छ। ठुला भ्रष्टाचार काण्डहरू सधैँ सम्माननीय प्रधानमन्त्रीज्यूले ल 1-2टा फाइल खोलिहाल्नुहोस् प्रेम राईजी, माननीय प्रेम राईजी भनेर अख्तियार प्रमुखलाई आदेश दिने बित्तिकै, हुन त आदेश दिनै नपर्ने कुरा हो, तर नेपालको संवैधानिक निकायहरू पनि त्यस्तै छन् नि त, तपाईँलाई थाहा छँदैछ होइन। आदेश अथवा अनुरोधै भनौँ न, किन आदेश भन्ने, अनुरोध गरेर फाइल खोल्नुहोस् त भनेर भन्ने बित्तिकै मान्नुहोस् तपाईँ 23मा अगाडिपट्टि 1 थपेर 123 सिट काङ्ग्रेसको आउँछ। यो अरू कुरा त मानिएला, तर यो पछाडि तपाईँले जुन भन्नुभएको छ त्यसका लागि हामी समयको तपाईँलाई चाहिँ के भने भनौँ न त्यो चाहिँ समय त उपलब्ध गराउन सकिएला, तर परिणाम चाहिँ भएपछि मात्रै भन्न सकिएला, किनभने लामो राजनैतिक यात्रामा यस्ता भ्रष्टाचारका फाइलहरूमा कङ्ग्रेस पनि मौन बसेका घटनाहरू विगतमा छन्। तपाईँ स्वयं चाहिँ संसदमा बोलिराख्नु भएको थियो, हामीले देखिरहेको विषय हो। अन्तिममा जाँदै कङ्ग्रेस अगाडि बढ्नका लागि आजको दिनमा कङ्ग्रेसले सरकारको नेतृत्व पनि गरिरहेको छ, तपाईँलाई थाहा छ। अब तपाईँहरूको गठबन्धन छ, गठबन्धनले आउने चुनावमा गठबन्धन सहितै चुनावमा जान्छौँ भनेर अरू दलले बोले हुनुहुन्छ। कङ्ग्रेसले आधिकारिक धारणा त सार्वजनिक गरेका छैन, तपाईँ उपसभापति हुनुहुन्छ, यद्यपि तपाईँहरू भर्खरै निर्वाचित हुनुभएको छ, मिटिङ हुन बाँकी छ। यो गठबन्धनको भविष्य के हुन्छ एउटा प्रश्न। अर्को प्रश्न भनेको चाहिँ जुन न्यायालयमा जुन प्रकारको अकर्मण्यता हाबी छ त्यसको निरूपण गर्नका लागि, सहजीकरण गर्नका लागि सरकारको नेतृत्व र देशको ठुलो पार्टीका नाताले कङ्ग्रेसको भूमिका के हुने हो? संसद पनि बस्न सकिराखेको छैन। मेरो 3वटा लगभग जिज्ञासा छ, अत्यन्त छोटो रूपमा तपाईँको जवाब पाऊँ। गठबन्धनको सन्दर्भमा सरकारमा गठबन्धन हो, चुनावी मैदानमा गठबन्धन गर्न हुन्न। आफ्नो मुद्दा हुन्छ नि त, काङ्ग्रेसको आफ्नै मुद्दा हुन्छ,
के अरे समाजवादी पार्टीको आफ्नै मुद्दा हुन्छ, अनि अर्को माओवादी केन्द्रको आफ्नै मुद्दा हुन्छ। आफ्नो मुद्दा हुन्छ नि, आफ्नो एजेन्डा हुन्छ नि त, त्यो एजेन्डा लिएर पो जाने हो त। अरू चाहिँ नि गठबन्धन लिएर जाने हो र हामी यति भाइ जम्मा भयौँ हामीलाई भोट दिनुहोस् भन्ने कि हामी देश मुलुकका लागि यो गर्छौँ हामीलाई भोट दिनुहोस् भन्ने हो। त्यसैले यो त भयङ्कर ठुलो चाहिँ नि वैचारिक रूपमा पनि हामीले बहस चलाउनु पर्ने विषय हो क्या यो। हिजो गठबन्धन त गर्यो त माओवादी केन्द्र र नेकपा एमाले गरेर चुनाव पनि राम्रै जितेको थियो त, तर त्यो लाभका लागि, स्वार्थका लागि, पदीय स्वार्थका लागि गरिएका गठबन्धनहरू कसरी भत्किन्छन् भन्ने कुरो त ताजै छ, हाम्रै आँखा अगाडि छ त। भत्किएर त यो अवस्था आयो, फेरि अहिलेको गठबन्धन त्यसरी भयो नि त। त्यसो भएर यो सरकार चलाउन गठबन्धन हो, यो बुझ्न आवश्यक छ। तर चुनावी मैदानमा चाहिँ नि गठबन्धन गर्नु हुँदैन, यो प्रष्ट हुनुपर्छ। आफ्नो एजेन्डा हामी यो बनाउँछौँ भने रोड म्याप लिएर जनताको बिचमा जाने कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो चाहिँ नि यो गठबन्धन चुनावमा हुँदैन भन्ने तपाईँको धारणा र न्यायालयको सन्दर्भमा के हो तपाईँको छोटो धारणा? न्यायालयका सन्दर्भमा पनि के हो भन्दाखेरि अहिले जुन न्यायालयमा वास्तवमा अकर्मण्यता भइरहेछ, न्यायालयमा पनि त त्यहाँ प्रधान न्यायाधीश छ नि त। प्रधान न्यायाधीश, सम्माननीय प्रधान न्यायाधीशले जसरी देश चलाउन नसक्ने प्रधानमन्त्रीले मार्ग प्रशस्त गरिदिन्छ, त्यस्तै गरेर न्यायालय चलाउन नसक्ने प्रधान न्यायाधीशले पनि मार्ग प्रशस्त गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। अब अन्तिम प्रश्न थियो संसद बन्द भइरहेको अवस्थामा। संसद भनेको वास्तवमा प्रतिपक्षको हो, तर नेपालमा बडो अचम्म लाग्छ मलाई, जहाँ आफ्नो कुरा राख्नुपर्ने ठाउँ हो प्रतिपक्षले, त्यही चाहिँ नि प्रतिपक्षले त्यो संसद अवरुद्ध गरिराख्ने घटनाहरूले बडो अचम्म लाग्छ। अनि त्यस्तो भएपछि सत्तापक्षले पनि फेरि संसदको ढोकाहरू बन्द गरेर अध्यादेशबाट देश चलाउन खोजेपछि प्रजातन्त्र कमजोर हुन्छ। हाम्रो कार्यक्रममा सहभागिता जनाउनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। साधारण दर्शकहरू, नेपाली कांग्रेसका नवनिर्वाचित उपसभापति धनराज गुरुङसँग बहसको आजको यो श्रृङ्खलामा मूलभूत रूपमा नेपाली कांग्रेसको सम्पन्न हुँदै गरेको राष्ट्रिय महाधिवेशन र समग्र अरू मुलुकको राजनीतिका सन्दर्भमा कुराकानी गर्यौँ। नयाँ सन्दर्भमा नयाँ पात्र र विषयका साथ फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्।